नमस्ते। तपाईको शरीर मोटो छ या पातलो छ, अब चिन्ता छैन, तपाई सही भिडियोमा हुनुहुन्छ। यो भिडियोमा पुगुन्जेलसम्म तपाईले धेरै भिडियो हेरिसक्नु भएको होला कि वेट कसरी बढाउने, वेट कसरी घटाउने। यो भिडियो सार हुनेछ, सो डोन्ट मिस टिल एन्ड। यस भिडियो मार्फत म तपाईहरुलाई यस्ता टिप्स दिनेछु जस कारण तपाई शरीर ब्यालेन्स र सन्तुष्ट हुनुहुनेछ। टिप्स नम्बर 1, तपाईको शरीरको सही पहिचान। यदि तपाई जन्मिँदैखेरि पातलो, दुब्लो, लिन एन्ड थिन हुनुहुन्थ्यो र अहिले पनि त्यस्तै हुनुहुन्छ भने तपाईको शरीरको प्रकृति, बडी टाइप बाथस हुन्छ। यदि तपाई सानैदेखि ठिक्क जिउजान मिलेको हुनुहुन्छ भने तपाई पित्तस प्रकृतिको हुनुपर्छ। यदि तपाई जन्मिँदैखेरि अलिकति मोटो जिउ भएको र अहिले पनि वेट अलि हुनुभन्दा बढी भएको मोटो जिउ छ भने तपाई कफस प्रकृतिको हुनुहुन्छ। आयुर्वेद शास्त्र अनुसार वातस, पित्तस, कफस गरी तीनवटा बडी टाइपमा विभाजन गरिएको छ। यसको लागि प्रकृति विभाजनको लागि मेरो नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। र हामीले हाम्रो बडी टाइप त थाहा पायौं र क्वान्टिटीमा हामीले बडी मास इन्डेक्स BMI क्याल्कुलेट गर्नुपर्ने हुन्छ। बडी मास इन्डेक्स पत्ता लगाउनको लागि वेट अपन यानी कि तौल अपन उचाइको डबल इन मिटरमा 1 फिट इज इक्वल टु 0.305 मिटर हुन्छ। यसरी हामीले बडी मास इन्डेक्स पत्ता लगाउँछौं। त्यसको रेन्ज चाहिँ 18.5 देखि 24.9 सम्म हुन्छ। यदि हाम्रो बडी मास इन्डेक्स त्यो भित्र छ भने हामी ठीक छौं, अर्थात हाम्रो वेट ठीक छ हाइट अनुसार, एज अनुसार। यदि छैन भने, यदि हाम्रो बडी मास इन्डेक्स 18.5 भन्दा कम छ भने देन वी हैव टु चेक आवर फूड, किनकि खानाबाटै सबै कुरा बन्ने हो। तसर्थ हामीले कसरी सेवन गरिरहेका छौं र कति सेवन गरिरहेका छौं। आहारलाई चेक गर्नुपर्छ, कुन अवस्थाले खाइरहेका छौं, अर्थात खाना पकाउनेको अवस्थादेखि खाना खाने हाम्रो अवस्था। यदि हामी शान्त मन भएर राम्रोसँग चबाई खाना खाइरहेका छौं या हतारमा टिभी हेर्दै मोबाइल चलाउँदै खाइरहेका छौं, प्रोपर न्युट्रिसन चाहिए जति लिइरहेका छौं या छैन। यदि यो सबै कुरा ठीक छ भने देन वी हैव टु फाइन्ड आउट बडी बेसल मेटाबोलिक रेट BMR। BMR पत्ता लगाउनको लागि फर मेन 13.7 इन्टु वेट प्लस 5.3 इन्टु हाइट माइनस 6.8 इन्टु एज गरेर जुन आउँछ किलो क्यालोरी, that is normal breathing or normal sitting required energy, required calorie। र त्यसमा into activity factor that is 1.3 ले मल्टिप्लाई गर्दाखेरि आउने क्वान्टिटी चाहिँ त्यो नर्मल हामीले एक्टिभिटी गर्दाखेरिको रिक्वायरमेन्ट क्यालोरी हो। तसर्थ त्यसमा हामीले फर वुमेन यहाँ देखाइएको छ, त्यसमा हामीले प्लस 500 किलो क्यालोरी एड गर्छौं भने देन इट इज रिक्वायर्ड फर वेट गेन। वेट गेनको लागि क्यालोरी एड गर्नुपर्ने हुन्छ। र यदि त्यो सँगसँगै हाम्रो एक्सरसाइजको पाटो त हामीले छुटाउनै हुँदैन। बिना एक्सरसाइज कसैले वेट गेन अथवा वेट लस गर्न खोज्छ भने त्यो क्षणिक हुनेछ। तसर्थ एक्सरसाइज इज मोस्ट इम्पोर्टेन्ट एन्ड निडेड थिङ्स। इन्डेक्स 24.9 भन्दा बढी छ भने तपाईको प्रकृति कफस हुनुपर्छ र हाम्रो उद्देश्य BMI लाई 24.9 भन्दा भित्र ल्याउने हो। त्यसको लागि वी हैव टु डिक्रिज आवर क्यालोरी इन्टेक। 500 देखि 750 सम्म पनि क्यालोरी घटाउन सक्छौं हामीले। यदि घटाएर पनि आएन भने देन एक्सरसाइज इज अल्सो निडेड। एक्सरसाइज त छँदैछ, त्यसमा पनि अहिले आएको किटो डाइटको बारेमा तपाईले सुनिसक्नु भएको छ। किटो डाइट अर्थात लो कार्बोहाइड्रेट डाइट हो। कार्बोहाइड्रेटको मात्रा कम खाने, एकदम मिनिमम खाने। र हामीले अहिले सेवन गरिरहेको डाइटमा
लगभग 55 देखि 60% कार्बोहाइड्रेट हुन्छ भने 25 देखि 30% प्रोटिन हुन्छ र 25-30% लगभग फ्याट हुन्छ। त्यसमा हामीले कीटो डाइटमा के हुन्छ भन्दाखेरि यहाँ देखाएको छ 5% कार्बोहाइड्रेट, 25 देखि 30% प्रोटिन र रिमेनिङ अबाउट 70% फ्याट लिने। त्यसमा कार्बोहाइड्रेट हामीले जेनरली एक्स्ट्रा सुगर अथवा कार्बोहाइड्रेट नलिएर हामीले भेजिटेबल इन्टेक गर्दाखेरि त्यसबाट आउने कार्बोहाइड्रेट लगभग 30 ग्राम भन्दा ज्यादा नलिने र फ्याटको मात्रामा चाहिँ फ्याट चाहिँ प्योर हुनु पर्यो हैन। फ्याट लिने भन्दैमा हामीले अनावश्यक फ्याटहरू लिनु उचित मानिदैन। फ्युलको रूपमा प्रदान गर्ने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मैक्रोन्युट्रिएन्ट्सहरू। त्यसमा पनि कार्बोहाइड्रेटको मेकानिजम कार्बोहाइड्रेट चेन्ज इन्टु ग्लुकोज, त्यसपछि यसले शरीरमा एनर्जी जेनेरेट गर्छ। र यदि कीटो डाइट अन्तर्गत हामीले कार्बोहाइड्रेट एकदमै लो मिनिमम 5% लिइरहेका छौँ भने देन फ्याट र प्रोटिनले हाम्रो एनर्जी लेभललाई मेन्टेन गरिदिन्छ। र यसमा ग्लाइकोनियोजेनेसिस प्रोसेसबाट शरीरलाई एनर्जी प्रोभाइड गर्ने कुरामा ग्लाइकोनियोजेनेसिस मेकानिजमबाट शरीरलाई एनर्जी प्रदान गर्ने फ्याट र प्रोटिन हुन्छ, जस कारणले वेट लस त हुन्छ नै, साथसाथै डायबिटिज, टाइप 2 डायबिटिजको लागि, अल्जाइमर, हार्ट डिजिजको लागि पनि यो बेनिफिसियल हुन्छ भनेर रिसर्चहरूले बताएका छन्। र यसको ड्रब्याक्सहरू पनि धेरै छ र हामीलाई प्रोपर न्युट्रिसनको मात्रा पुगिरहेको हुँदैन। देन वी हेभ टु अल्सो इन्टेक अ सप्लिमेन्ट, डाइटरी सप्लिमेन्ट पनि लिनुहुनेछ अथवा लिनु पर्दछ। यदि यो तपाईँ कीटो डाइट फलो गर्दै हुनुहुन्छ भने नट मोर देन 15 डे अथवा म्याक्सिमम 1 महिनासम्म गर्न सक्नुहुन्छ। यसका धेरै ड्रब्याक्सहरू पनि छन्, त्यसको बारेमा पनि अध्ययन गर्नुहुनेछ, त्यसपछि मात्र लागू गर्नुहोला।